आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राजको श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी। नेपाल विविध जात जाति धर्म संस्कृतिको देश हो, यहाँ अनगिन्ती जात जातिहरू बसोबास गर्छन् र आफ्नै धर्म संस्कृतिलाई मनाउँदै आउने प्रचलन छ। आज विशेष गरी वैदिक सनातनीहरू आजको दिनलाई असाध्यै महत्त्वपूर्ण दिनको रूपमा लिने गर्छन् र मान्ने गर्छन्। आज ऋषि तर्पणी, अझै भन्नुपर्दा आज जनै पूर्णिमा, जहाँ रक्षाबन्धन गरेर चिरञ्जीवी आयुको कामना गर्ने प्रचलन छ। तर यद्यपि रक्षाबन्धनकै सवालमा भारतबाट आएको संस्कृतिलाई नमान्ने यो सही होइन, नेपालमा वास्तवमा धागो बाँध्नुपर्छ भन्ने खालका कुराहरू पनि छन् छनलाई। वास्तवमा यसको वास्तविक विधि के हो, विधान के हो, जनै कसले लगाउने हो र वास्तविक आजको दिनको महत्त्व र गरिमा के छ, यो सन्दर्भलाई आजको प्रस्तुतिमा म उठान गर्न गइरहेको छु। विशेष गरी आज मठ मन्दिरहरूमा जनै मन्तर्नेहरूको भिड हुन्छ, ब्राह्मण देवतासँग कयौँ नागरिकले ताउ बाँध्ने प्रचलन पनि छ, कतिपय दिदीबहिनीहरूले दाजुभाइलाई राखी बाँधिदिने पनि गर्छन्। यसको महत्त्व पनि के हो, यो किन गरिन्छ, नेपालमा गर्नुपर्ने किन हो, यी यापत सन्दर्भमा आज अलि गहिराईमा पुगेर हामी छलफल गर्ने तयारीमा छौँ। आज हामीसँग विशेष गरी साहित्याचार्य धर्मगुरु जो ओम परिवार महासङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, जसले एउटा धागो उद्योग सञ्चालन गरेर साँच्चै जनैप्रतिको आस्था र हामीले जनै बाँधिसकेपछि हामीप्रति शक्ति कतिको बढ्छ, यो खालको भाव जगाएर हरेक नागरिकमा धर्मको भाव जगाउनमा महत्त्वपूर्ण सेतुको भूमिका निर्वाह गर्नुभएका बुद्धिप्रसाद शर्मा पाण्डेय हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आराम हुन्छ। सायद प्रत्येक वर्ष यहाँसँग यसरी नै संवाद गर्ने मौका मलाई मिल्छ, किनकि तपाईँले पुर्याएको योगदान, तपाईँले गरेको कर्मलाई हामीले खोज्ने हो। खास गरी विशेष गरी अहिलेको जनै पूर्णिमा, अहिलेको ऋषि तर्पणी कसरी अगाडि बढ्दैछ, कसरी मनाउँदै हुनुहुन्छ, यसको महत्त्व के छ, यही सन्दर्भबाट आजको कार्यक्रम म सुरुवात गर्न चाहन्छु। अब यो हाम्रो यो वैदिक सनातन धर्म अन्तर्गत रहने हामी समाज हौँ र हामी कहाँ के छ भन्दा वर्षमा एकपटक यो यज्ञोपवीत भनिन्छ संस्कृतमा, जनै भन्ने गर्छन्, त्यो जनैको पूजा गरिन्छ र त्यो पूजा गरेको जनैलाई वर्षभरि राखेर प्रयोग गरिन्छ, आवश्यकता अनुसार प्रयोग गरिन्छ र त्यही दिन रक्षाबन्धन पनि पुजेर अनि चाहिँ हामीले रक्षाबन्धन बाँध्ने गर्छौँ यस्तै गरेर, अनि चाहिँ जनै धारण गर्ने, रक्षाबन्धन बाँध्ने हाम्रो चाहिँ चलन छ र त्यसको लागि यो जनै पूर्णिमा विशेष महत्त्व छ। त्यसमा के छ भन्दा श्रावणी, श्रावणको अन्तिम दिन तिथिले चल्छ हाम्रो वैदिक चाहिँ को तिथिले चाहिँ चल्ने गर्छ। हाम्रो वैदिकको साल तमामी तिथिबाट हुन्छ। श्रावणको पूर्णिमा जस्तै आजको दिन परेको छ, अनि यो पूर्णिमाको दिन जल तयार हुन्छ, श्रावणी जल भनेर तयार हुन्छ, अनि त्यो जल तयार गर्नलाई विभिन्न विधिले जलमा पूजा गरिन्छ, विभिन्न गाईको गहत लगायतका फुल चन्दन अक्षताहरू राखेर एउटा शास्त्रीय विधिपूर्वक त्यो जललाई तयार गरेर पवित्र जल तयार गरिन्छ, अनि त्यो पवित्र जलले हामीले स्नान गर्ने हो, अनि त्यही जलले फेरि चाहिँ हाम्रो यज्ञपवितहरू जनै रक्षाबन्धनहरू पनि त्यसलाई सेचन गरिन्छ अथवा त्यसमा डुबाएर अनि पूजा गर्ने गरिन्छ, त्यसलाई शुद्ध पारिन्छ जनैहरूलाई पनि त्यही जलले, र त्यही जलले हाम्रो ऋषिहरूलाई तर्पण दिनुपर्छ। ऋषि तर्पणी पनि भनिन्छ यो श्रावणको पूर्णिमालाई, जनै पूर्णिमा मात्रै होइन, ऋषि तर्पणी
हाम्रा जुन गोत्र बनेका छन् जति ऋषिहरूको नामबाट हामी जति पनि चाहिँ यहाँ मानिसहरू छौँ हाम्रा अलग अलग गोत्र छन् अलग अलग ऋषिहरूको नामबाट छन् ती सम्पूर्ण ऋषिलाई श्रावणको पूर्णिमाको दिन तर्पण पनि दिइन्छ त्यसकारण त्यो दिन ऋषि तर्पणी पनि भनिन्छ ऋषिलाई तर्पण दिएर हाम्रा पुर्खाहरूलाई सन्तुष्ट पारेर अनि चाहिँ त्यो जनैको मन्त्र गर्ने विधि छ होइन अनि जनैमा चाहिँ यो सरा हुन्छ जनैको धागोभित्र एउटा जनै चाहिँ नौसरा जनै हुन्छ अनि त्यो नौसरा जनै धागोमा एउटा धागोमा नौसरा हुन्छ तर नौसराको छवटा डोराको चाहिँ नि जनै लगाउने गरिन्छ तर तिनवटा डोराको एउटा जनै हुन्छ र त्यो जनैलाई फेरि जोडा बनाएर हामीले धारण गर्छौँ अथवा छसरा नौसराको धागोलाई छसरा बनाएर हामीले चाहिँ धारण गर्ने गर्छौँ अनि त्यो नौसरामा तन्तु देवता भन्छ धागो धागोका देवताहरू हुन्छ है ओम अग्नि पृथ्वी आदि सम्पूर्ण नामबाट चाहिँ नि अलग अलग नामबाट देवताहरू त्यो धागोमा बोलाएर राखिन्छ धागो धागोमा नौवटा धागोमा बोलाएर राखिन्छ अनि त्यसमा शिखा पनि हुन्छ जोडेर बनाउँदाखेरि शिखामा पनि ब्रह्मा विष्णु महेशको आह्वान गरिन्छ गायत्री माताको आह्वान गरिन्छ पूजा गरिन्छ र त्यो जनैको धागो धागोमा हामीले चाहिँ यो जनैको यो जनैमा हामीले भित्रको डोरोमा नौसराको धागोमा हामीले चाहिँ नौ प्रकारका देवताहरूलाई बोलाएर चाहिँ एउटा डोरोभित्र यसमा छसराको जनै लाउँछौँ एउटा सरा हो यो एउटा सराभित्र मसिनो छ यसभित्र नौवटा सरा छ भित्र अनि यो नौवटा सरामा अलग अलग देवताहरूको पूजा गरिन्छ र उनलाई पूजा गरेर यहाँ बस भनेर आह्वान गरेर राखिन्छ बिदा गरिँदैन अनि यी नौ प्रकारका देवता र यसको शिखा छ यो शिखामा चाहिँ ब्रह्मा विष्णु महेश गायत्री मातालाई पनि बोलाएर राखिन्छ अनि तिनीहरूले हाम्रो शरीरको रक्षा गरून् भनेर हामीले धारण गर्छौँ अनि धारण गरेर त्यसको लागि तयारी गरिन्छ त्यही जनै पूर्णिमाको दिन जस्तै एउटा यहाँनिर मैले जिज्ञासा के राखेँ भने तपाईँले तीवटा नौवटा सरालाई जसरी विधि विधान अनुसार यो बनाउँदाखेरि त्यो पूजन कर्म गरेर बनाउनुहुन्छ पक्का पनि होइन हजुर हजुर र त्यसलाई फेरि जनै पूर्णिमाको दिन मन्तर्नु पर्ने कारण के हो यो पनि आम नागरिकले मन्तर्नु पर्ने त यस्तो हो त्यो बनाउँदाखेरि ब्रह्मा विष्णु महेशको नाम लिएर मात्रै बनाइन्छ अरू मन्त्र केही पनि हुँदैन निर्माण गर्दाखेरि निर्माण गर्ने मान्छेले ब्रह्मा विष्णु महेशको नाम लिँदै बनाउँदै गर्ने हो है अनि त्यही जपेर नाम जपेर बनाउने हो र चाहिँ यसमा पूजा जनै पूर्णिमाको दिन मात्रै पूजा हुन्छ त्यो ऋषिको तर्पणी दिएर हामी शुद्ध बनेर अनि चाहिँ के अरे बल्ल यो यज्ञोपवीतको पहिले जल तयार गर्नु पऱ्यो जल तयार गरेर ऋषिलाई तर्पण दिनु पऱ्यो ऋषिलाई सन्तुष्ट गराएपछि अनि बल्ल चाहिँ जनैको पूजा गर्ने काम हुन्छ पूजा गर्दा नौ त्यो सरामा चाहिँ नौ प्रकारका देवता नौवटा सरा छन् यो एउटा डोराभित्र नौ प्रकारका देवतालाई यहाँ बोलाएर राख्ने हो आउनुहोस् बस्नुहोस् हाम्रो रक्षा गरिदिनुहोस् भनेर बोलाएर पूजा गरेर यहाँ राख्ने हो अनि यो शिखामा चाहिँ ब्रह्मा विष्णु महेश र गायत्री मातालाई बोलाएर राख्ने हो त्यहाँ पुज्ने होइन पुजिसकेपछि अनि गायत्री माताको मन्त्रबाट गायत्री मन्त्रबाट जो हामीले जप्ने गर्छौँ गायत्री मन्त्रबाट यसलाई फुक्ने हो मन्त्र पढ्दै फुक्दै गर्ने त्यो जनैको थुप्रोमा मन्त्र पढ्दै फुक्ने जस्तै बुद्धि प्रसादजी मैले अझै जिज्ञासा के बुझ्न खोजेको भने तपाईँले तपाईँको वास्तवमा जुन एउटा उद्योग छ त्यो उद्योगले जति पनि जनै उत्पादन गर्छ नि हजुर त्यो उत्पादनका गरेका सबै जनैहरू सायद मन्त्र गरेको हुनुहुन सक्छ बजारमा त्यत्तिकै जान्छन् आम नागरिकले जनै पूर्णिमा सकिसकेपछि त्यो जनै घरमा लगेर धारण गरे भने जति त्यो फल मन्त्र गरेपछि पाउने यो मन्त्र नगरेपछि नपाउने भन्ने हुन्छ हुँदैन मन्त्र गरेपछि मात्रै जस्तै रक्षा गर्ने हो होइन रक्षा गर्नको लागि ब्रह्मा विष्णु महेश र नौ प्रकारका देवताहरू गायत्री माता चाहिँ यो जनैमा बस्नुभएको हुन्छ उनलाई हामीले बोकेर हिँड्छौँ शरीरमा धारण गरेर हिँड्छौँ र हामीलाई कुनै अनिष्ट हुन नदिने हाम्रो शरीरको सुरक्षा गर्ने काम ती देवताहरूले गर्छन् अनि त्यसको लागि चाहिने जनै पूर्णिमामा त्यो आह्वान गर्ने हो देवताहरूलाई आह्वान गरेर यहाँ बोलाएर राख्ने हो र चाहिने त्यो जबसम्म हामीले लगाएर पछि फेरि विसर्जन गरेँ भनेर चाहिने के अरे विसर्जन गरेँ भनेर हटाइँदैन तबसम्म तिनी देवता त्यहाँ रहन्छन् अब अर्को जनै चाहिँ मन्त्रीको जनै अर्को छ त्यहाँ देवता छन् तिनलाई फेरि धारण गर्ने हो एवं रीतले चाहिँ कहिले पनि अटुट रूपमा शरीरमा चाहिने ती देवताहरू धारण गरेर हामीले राख्छौँ है अब अहिले चाहिँ यो अहिले परम्परा के देखिया छ भन्दा जनै लगाएको छ
अनि यो जनैलाई पुष्ट पार्नको लागि यी देवताहरूलाई पनि स्नान गराउनु पर्छ। हामीले मात्रै होइन, यहाँ त बोलाएर राखेको छ नि देवताहरू, होइन? बोलाएका देवताहरूलाई स्नान गराउनु पर्यो भनेपछि यो जनैलाई नुहाइदिनु पर्यो। हामीले आफूले नुहाएपछि जनै पनि त सँगै नुहाइने भयो नि, देवताहरूले पनि स्नान गर्ने भयो, होइन? अनि चाहिँ के अरे, देवताहरूलाई तृप्तिको लागि गायत्री मन्त्र जप्नुपर्छ। गायत्री मन्त्र जपेन भने त्यो जनै निष्क्रिय हुन्छ आफै। देवताहरूको खुराकी भनेको गायत्री मन्त्र हो। गायत्री मन्त्र जपेन भने त्यो जनैमा राखिएका देवताहरू निष्क्रिय हुन्छन्। जनै लगाउनु नलगाउनु कुनै अर्थ छैन। अहिले के देखिन्छ, बाहुन हुम भन्ने जनै लाउने, अनि गायत्री जप्नु पनि छैन, स्नान गर्नु पनि छैन, अनि जनै लाएपछि ब्राह्मण भए भन्ने, त्यो ब्राह्मण हुने अधिकार त के अरे सबै जातिलाई छ। उसले कर्म गर्नु पर्यो, कर्म गर्यो भने त्यो ब्राह्मण बन्छ, है? उस चाहिँ नि देवताहरूको आशीर्वाद पाउँछ, त्यसकारण चाहिँ नि बाहुनको छोरो भए भनेर कर्म गर्दैन भने त्यो चाहिँ नि ब्राह्मण। भनेपछि यो जनै सबैले लाउनुहुन्छ है? सबैले लाउनुहुन्छ। जनै लगाउनलाई यस्तो हो, जनैको इतिहास मैले यहाँलाई स्मरण गराउँ। सबैलाई चाहिँ जो टेलिभिजन हेरेर बस्नु भएको छ सबैजनालाई पनि ज्ञान हुन आवश्यक छ। यो जनै चाहिँ सबभन्दा पहिल्यै सृष्टिको क्रममा यो जनै थिएन। ब्रह्मा विष्णु महेशको तिनजनाको चाहिँ एउटा भेटघाट भएको बेलामा, अनि एउटा रक्षा कवच केही बनाएर हामीले दिनुपर्छ भन्ने खालको सोचाइ चिन्तन भयो। ब्रह्माजीले चाहिँ आफ्नो शरीरमा चाहिँ उत्पत्ति हुँदै चाहिँ जनै सँगै उत्पत्ति हुनुभएछ, तर चाहिँ त्यो जनै चाहिँ अब हामीले निर्माण गरेर ब्रह्मा विष्णु महेशको सल्लाहले अनि सम्पूर्ण मानव कल्याणको लागि दिनुपर्छ भनेर चाहिँ सल्लाह गरेपछि, अनि चाहिँ त्यहाँ के भनेको छ भने शास्त्रमा ब्रह्मणोत्पादितम सूत्रम विष्णुना त्रिगुणीकृतम रुद्रेण दन्तो दत्तो ग्रन्थिर्भैर सावित्र्या चाभिमन्त्रितम। ब्रह्माजीले धागो कपास जस्तो त्यो धागोहरू तयार गरिदिनु भयो, अनि त्यसपछि त्यो कमलको सुरुमा त कमलको डाँठको रेसाबाट डोरी बनाइदिनु भएछ ब्रह्माजीले। विष्णुले चाहिने त्यसलाई तिन सरे नौ सरे गरेर चाहिने धागो तयार गरिदिनु भयो शिखा पार्नलाई। शिवजीले बसेर शिखा पारिदिनु भयो, अनि शिवजीले शिखा पारिदिएपछि अनि गायत्री माताले चाहिने मन्त्र फुकेर त्यसलाई शुद्ध पारिदिनु भयो र सिद्ध गरिदिनु भयो। अनि चाहिँ त्यो सिद्ध गरेपछि अनि उहाँहरूले पनि के अरे विष्णुले शिवजीले ब्रह्माजीले पहिलेदेखि लगाउनु भएको थियो, उहाँले पनि लगाउनु भयो, अनि चाहिँ नारदजीलाई लगाउन दिनुभयो। अनि नारदजीलाई चाहिने के अराउनु भयो भन्दा, ल तपाईँले चाहिने सबै ऋषिहरू कहाँ चाहिने यो पुर्याउनु र पृथ्वीलोकमा अथवा जो सृष्टि छ सबैले चाहिने यो जनै धारण गर्ने रक्षा हुन्छ भनेर चाहिने सिकाएर पठाउनु भयो र त्यो आयो। आएपछि त्यतिखेर जात जाति थिएन, केही थिएन, सबै चाहिने सृष्टिका एउटै रूप थियो। उनीहरू सबैले धारण गरे जनै, अनि धारण गरेपछि पछि जसले बिचमा छोडेर गयो, होइन, अहिले जो जनै लगाउनुहुन्न उहाँका पुर्खाहरूले छोडेका हुन्, जो जसका पुर्खाले लगाउँदै आए, हाम्रा पुर्खाले लगाउँदै आउनुभयो हामीलाई चाहिँ के अरे जनै, हाम्रो पिताले दिएको जनै हो हामीलाई, है, पिताले हामीलाई व्रतबन्ध गराइदिने, जनै लगा भन्ने लगाइदिने आदि काम चाहिँ पिताबाट आयो नि, अनि हामीले आफ्नो छोरालाई गराएछौँ, छोराले आफ्नो छोरालाई गराउँछन्, एवं रीतले चाहिँ यो कर्मशः हाम्रा पुर्खाबाट चल्दै आएको हो। जसका पुर्खाले छोड्नुभयो उहाँहरूले लगाउनु भएको छैन, तर उहाँको पुर्खाले दिएको भए उहाँ पनि जनै लगाउने अधिकारी हो जसले अहिले जनै लगाउनुहुन्न। र यो मात्रै मानिसहरू तपाईँको यो कुरा वाक्य बोलिरहँदा म भन्न चाहन्छु, कतिपय मानिसहरू एउटा धागो शरीरमा लगाउँदै मा रक्षा हुन्छ र भन्ने खालको प्रश्न उठाउँछन् कि प्रश्न गर्छन्। त्यो त विश्वास हो। अब मन्दिरमा जान्छन्, यो मन्दिरमा जाँदैमा चाहिँ त्यहाँ मूर्ति बोलेको हुन्न केही हुन्न, हामीलाई के रक्षा होला र भन्यो भने त मन्दिरमा जानै छोडे भयो, होइन, त्यसको कुनै अर्थ छैन। जसले विश्वास गर्छ त्यसलाई नै त्यो विश्वास हुने हो, रक्षा रक्षित हुने हो, विश्वासै गर्दैन। हजुरले मलाई खानै दिनुहुन्न भनेर हजुर कहाँ म आउँदै आउँदिनँ भने चाहिँ मलाई कसरी खान दिन्छ हजुरले, होइन? अनि त्यसकारण चाहिँ विश्वास हुनु पऱ्यो, अनि विश्वास छ भने रक्षित पनि हुन्छ। हामीलाई विश्वास छ, हामी रक्षित छौँ, मलाई पुरा विश्वास छ। यहाँ अगाडि सर्प दौडिराखेको छ, अनि चाहिँ के अरे म गएर अगाडि उभियो भने सर्प रोकिन्छ, सर्प चाहिँ अगाडि बढ्न हिम्मत गर्दैन, किन भन्दा मसँग विधिपूर्वक बनाएको जनै छ, रक्षा सूत्र छ मसँग। बडो गजब कुरा गर्नुभयो त तपाईँले, त्यस्तो हुन्छ?
देखाउनुस् मलाई लगेर अगाडि कहीँ सर्प आएको ठाउँमा म गएर बसिदिन्छु अगाडि एकदम यो मेरो जुन रक्षा सूत्र छ नि विधिपूर्वक लाउनु पर्यो बाबा मन्त्र गर्नु पर्यो मैले जनै मन्तर्दाखेरि चाहिँ के अरे तपाईँको अहिले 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 भर्खर चाहिँ त्यहाँ सुरु भएछ अनि चार पाँचजना ब्राह्मण बसेर हामीले जनै मन्त्री राखेका छौँ त्यसको विधिअनुसार श्रावणी जल तयार गरिरहेछौँ अनि त्यसपछि हजुरको त्यो त्यहाँ गर्नुपर्ने जुन शास्त्रमा लेखेको विधिपूर्वक पूजा हुन्छ हवन हुन्छ सिद्ध गरिन्छ अनि मात्र होइन त्यो लागू हुन्छ मन्दिरमा लग्यो कहीँ चाहिँ कसैले पण्डितले जनैमन्तरीको भनेर ताउलोमा चाहिँ रातो पानी छोडिदिएको छ त्यहाँ यसो चोप्यो दौडेर गयो अनि त्यसमा कुनै सिद्धि हुँदैन पहिलेदेखि बन्दोबस्त गर्नु पर्यो अघिल्लो दिन एक साकी बस्नु पर्यो है अनि शुद्ध भएर बस्नु पर्यो नि त ऋषिलाई त तर्पण दिने हो नि अनि एकदम शुद्ध भएर बस्नु पर्यो आफ्ना ऋषिहरूलाई प्रसन्न पार्नु पर्यो अनि विधिपूर्वक जानियो भने सिद्ध हुन्छ विश्वास गरे हुन्छ विधिपूर्वक गएन भने कुनै सिद्ध हुने जनै लगाउँदैमा मात्रै ब्राह्मण बनिँदैन अब एउटा जिज्ञासा बुद्धिजी विशेष गरी रक्षाबन्धन भन्छौँ हामीले ताउ बाँध्ने भन्छौँ शब्दका कुरा म जोड्दैछु कि कतिपय ठाउँमा दिदीबहिनीहरूले दाजुभाइलाई जसरी यो राखी बाँधिदिने पनि भन्छन् नि कहाँनिर के कुराको सत्यता छ भनिदिनुहोस् त बुझ्ने गरी यो सत्यता चाहिँ के हो भन्दा यो भारततिरबाट आएको प्रचलन हो यो चाहिँ धेरै परापूर्व कालमा चाहिँ आफ्नो पति युद्धमा जाने बेलामा अब पत्नीले जाँदा जाँदै मलाई बिर्सिन्छ कि भनेर चाहिँ नि मलाई सम्झना गरोस् भनेर भन्ने धारणाले आफ्नो साडीको एउटा छेउको टुप्पा चरेर च्यातेर हातमा चाहिँ नि त्यो राखी जस्तै गरेर बाँधेर आफ्नो पतिलाई युद्धमा पठाएकी थिइन् है अनि चाहिँ मेरो पतिको रक्षा होस् र मेरो पतिले मलाई पनि नबिर्सिन् यिनको जीवन पनि रक्षा होस् युद्धमा चाहिँ नि विजयी भएर आउन सकुन् भन्ने कामनाले उनले चाहिँ आफ्नै साडीको टुक्रा चाहिँ बाँधेर पठाएकी थिइन् र उनी युद्धमा गएर विजयी भए र सफलतापूर्वक फर्केर घर आए र श्रीमतीलाई के विश्वास भयो भन्दा मैले चाहिँ जुन रक्षा गर्नको लागि चाहिँ जुन धागो मैले बाँधेर पठाएकी थिएँ होइन अनि त्यसले गर्दाखेरि यिनी सुरक्षित भएको भन्ने उनलाई आत्मविश्वास भयो आत्मविश्वास भएपछि अनि उनले चाहिँ महिलाहरूले त सबभन्दा बढी माया गर्ने के अरे पति पछि माया गर्ने आफ्नो चाहिँ के अरे दाजुभाइ होइन अनि त्यस कारण चाहिँ नि उनले यसरी रक्षा हुने रहेछ भनेर चाहिँ नि आफ्नो भाइहरूलाई दाइहरूलाई अनि ती महिलाले चाहिँ नि के अरे बाँध्न सुरु गरिन् तर प्रचलन त्यसरी थियो आफ्नै श्रीमानलाई नबाँधिकन दाजुभाइलाई किन बाँध्छन् अनि चाहिँ के अरे उनले त आफ्नो श्रीमानबाट सुरु गरिन् अनि त्यो श्रीमानतिर छोडेर भाइलाई बाँध्न लागिन् अनि त्यो भाइलाई बाँध्ने प्रचलन चाहिँ बढ्दै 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 आयो र अर्को कुरा मैले विश्लेषण गर्दाखेरि के पाएँ भन्दा महिला भनेको लक्ष्मीको रूप हुन्छन् उनको अन्तरहृदयदेखि चाहिँ नि कसैलाई आशीर्वाद दिए भने लाग्छ है महिला लक्ष्मीको रूप हुन्छन् उनले अन्तरहृदयदेखि कसैलाई भलो चिताइन् भने चाहिँ के अरे त्यो उसलाई शुभ हुन्छ भन्ने चाहिँ नि विश्वास गरिन्छ त्यस कारणले चाहिँ त्यो महिलाले जुन पतिलाई धागो बाँधिन् पति सुरक्षित भए र अहिले चाहिँ पतिलाई अझै पनि बाँध्दै गरे पनि धेरै राम्रो किन भन्दा प्रचलन नै त्यहीँबाट सुरु गरेको र त्यो पति मात्रै होइन आफ्नो दाजुभाइ पनि होइन कसैलाई पनि होइन एउटा लक्ष्मीको रूप महिलाले चाहिँ त्यो धागो बाँधिदिएर राम्रै होला जस्तो लाग्छ र चाहिँ एउटा कुरा यहाँ सच्याउनु पर्नेछ सम्पूर्ण दिदीबहिनीहरूलाई म हात जोडेर के भन्छु भन्दा तपाईँहरूले जुन धागो बाँधिदिने गर्नुहुन्छ त्यो बजारबाट किन्नुहुन्छ त्यहाँ के प्लास्टिक रङसङ गरेका चाहिँ लगेर बाँधिदिनुहुन्छ तर चाहिँ नि त्यो रक्षा सूत्र हुँदैन त्यो किन भन्दा हामी कहाँ के विधि छ भन्दा हाम्रो चाहिँ नि वैदिक विधिमा अनि मन्त्र छ केवल चाहिने के दुई तिन लाइनको मन्त्र छ चाहिने दुई मिनट पनि लाग्दैन त्यो दियो कलश पुजेको ठाउँमा लगेर लगेर राख्यो अनि चाहिँ के अरे त्यो मन्त्र चाहिँ त्यहाँ पूजा गरेर त्यो रक्षाबन्धनलाई पूजा गरेर त्यो मन्त्रले मन्त्र पढ्दै पूजा गर्दै गर्ने हो त्यति गरेपछि त्यो रक्षा सूत्र भन्ने हो है रक्षा सूत्र नबनाइकन त्यत्तिकै लगेर धागो बाँधिदिने गर्नुभएको छ र मेरो कुरा सुनेर कतिपय दिदीबहिनीहरूले हाम्रो एरियामा अहिले चाहिँ त्यो रक्षाबन्धन चाहिँ नि जनै मन्तर्ने ठाउँमा पनि मेरै घरमा पनि आउँछ मैले जहाँ मन्तर्ने गरेको छु त्यहाँ पनि आउने गरेछ
रक्षा त्यो दिदी बहिनीले बाँधिने रक्षा सूत्र बजारमा किनेको पनि यो मन्त्र गरिदिनुहोस् भनेर आउँछ। त्यसरी आएर मन्त्र गरेर पठाउनु भयो लगाइदिनु भयो भने धेरै राम्रो होला भन्ने सुझाव। एउटा जोड्न चाहे मैले यहाँनिर जोड्न चाहे किनकि आज जनै पूर्णिमासँग जोडिएर हामी ऋषि तर्पणीसँग जोडिएर यहाँसँग कुरा गरिरहेका छौँ। अब त्यो बजारबाट किनिएको त्यो ठिक छैन नक्कली हो भन्ने शब्द जोडिरहँदाखेरि कि दिदी बहिनीले पनि यहाँले नै उत्पादन गरेका ती धागोहरू हुन्छन् नि त्यो बाँधिन मिल्ने हो बेसरी चाहिँ हामीले चाहिँ रक्षाबन्धन तयार गरेका छौँ। यो चाहिँ के अरे हामीले बजारमा पनि पठाएछौँ के अरे नेपालभर हामीले सप्लाई गर्छौँ। यो यसमा चाहिने तिन सारा धागो र कहीँ पहेँलो कहीँ रातो गरेर रङ्गी बिरङ्गी गरेर चाहिँ के अरे हामीले तयार गरेका छौँ। यस्तो नलीमा पनि तयार गरेका छौँ, गोलीमा पनि तयार गरेका छौँ। योभन्दा ठुलो मोटो पनि छ, अलिक सानो पनि छ है, विभिन्न किसिमको धागो यही हो, मोडल मात्रै सानो ठुलो बनाएछौँ। र यसमा चाहिँ यो शुद्ध सुती धागोको भएको हुनाले यसलाई चाहिँ मन्त्र गरेर बाँध्नु नै, अब हामीले आफैले बाँधेछौँ रक्षाबन्धन नै हो, म आफै बाँच्छु बाह्रै मासी बाँच्छु। यो रक्षाबन्धन जनै मन्तर्दाखेरि सँगै चाहिने रक्षाबन्धन पनि मन्तरिन्छ अनि त्यहाँदेखि हातमा बाँधिन्छ। यो मैला भयो भने अनि के गर्छु भने यो मैला भयो भने खोलेर चाहिने तुलसीको मैरामा लगेर या फुलको बोटमा लगेर चाहिने विसर्जन गरिदिने र अर्को चाहिने जुन मन्तरेर राखेको हुन्छ नि आज पूर्णिमाको दिन मन्तरेर राखेको छु नि आफैले बाँध्ने त्यो त जलै बाँधिदिए पनि हुन्छ। दिदी बहिनीले दाजुभाइलाई बुवा आमालाई जसले जसलाई बाँधिदिए पनि हुन्छ। रक्षा सूत्र बाँधिनु पर्यो, हातमा हुनु पर्यो। त्यो यसले बाँधिदिनुपर्छ भन्ने छैन, भान्जाले मात्रै बाँधिदिनु ज्वाइँले बाँधिदिनु भन्ने होइन, बाउले छोराछोरीलाई बाँधिदिनु। मेरै पिताजीले चाहिँ म हामी सानो छँदाखेरि जनै मन्तर नजानुहुन्थ्यो अनि चाहिँ के गएर ल्याएर हामी सबैलाई डोरो बाँधिदिएपछि मात्रै हामीले खाना खान्छौँ। अब एउटा बुद्धिजीमा एउटा कुरा के सुन्न चाहे भने जस्तै एक वर्षको जनै पूर्णिमामा जुन जनैहरू मन्तरिन्छ नि त्यो वर्ष दिन पुरा भइसकेपछि ती जनै फेरि मन्तर्नु पर्ने कारण के पर्छ? त्यसको हामीले एक वर्षको अवधि भनेर चाहिँ के अरे हामीले पुजेका हुन्छौँ अनि सप्तऋषिलाई फेरि वर्ष वर्षमा जुन सप्तऋषिको तर्पण गर्ने दिन आउँछ नि त्यो पुरानो डेट सिद्धि हो है। तर्पण सप्तऋषिलाई तर्पण दिएपछि फेरि त्यसलाई चाहिँ नि पुनः मन्तर्नुपर्छ भन्ने हाम्रो परम्परा छ। अनि अर्को कुरा अघि नै सोध्नुभएको थियो यो जनै चाहिँ हजुर कहाँ जुन सधैँ मन्तरेको त बजार जाँदैन भन्ने चाहिँ नि सोध्नुभएको थियो नि। यो कुरामा अहिले केही चार पाँच वर्षदेखि मैले के गरेको छु भन्दा मन्त्र नगरेको जनै मैले बजारमा पठाएको छैन है। भयो के भन्दा बजारमा चाहिने सबै जनैलाई मन्त्र गर्न जान्ने अथवा तत्सम्बन्धी ज्ञान भएको व्यापारी हुँदैनन्। पसलमा राखिया छन् अनि उनले जति वर्ष रहे पनि त्यहीँ रहनदिन्छन् अनि त्यो पूर्णिमा आएपछि पनि त्यही पसलमा हुन्छ, मन्त्र गर्न लैजाँदैनन्। त्यस्ता व्यापारीले पनि होइन जसले जनै लगाउँदैनन् उनीहरूलाई मतलब पनि राख्दैन, बेच्ने मात्रै काम गर्छन्। त्यसो भएर अलिकति ब्राह्मणहरूले किनेर लगाउँदा मन्त्र नै नगरेको जनै लगाउने भए भन्ने चिन्ताले मैले चाहिँ नि मन्त्र गरेर पठाउने व्यवस्था गरेको छु। मेरो घरबाट जति पनि जनै सप्लाई हुन्छ त्यो चाहिँ नि मन्त्र नगरेको मन्त्र नचढाएको जनै चाहिँ के अरे यद्यपि अहिले यहाँ मन्त्र हुँदैछ हिजोसम्म पनि मन्त्र गरेकै जनै बाहिर सप्लाई भइरहेको थियो अनि त्यो चाहिँ व्यवस्था मैले आन्तरिक रूपमा मिलाएको छु। त्यो सबै जग्गा हुँदैन, पहिल्यै चार पाँच वर्ष पहिल्यैभन्दा पहिल्यै चाहिँ नि त्यो मैले पनि गर्न सकेको थिएन तर अहिले त्यो व्यवस्था मिलाएको छु। जति पनि मेरो उद्योगमा राधा धागो उद्योग भनेर नामाकरण छ, हामीले बनाउने चाहिँ के अरे तपाईँको यो राधा पवित्र जनै एउटा छ अनि चाहिँ के अरे वैदिक जनै भनेर चाहिँ के अरे हामीले छुट्टै नाम चाहिँ लिएर उत्पादन गराएको छु मैले वैदिक जनै भनेर, अनि चाहिँ अर्को शास्त्रीय जनै भनेर उत्पादन गराएको छु अनि त्रिदेव जनै भनेर उत्पादन गराएको छु। यसरी पृथक पृथक जनैको नाम दिनुको कारण के हो? बुटवलको जनै भनेर उत्पादन गराएको छु। यी सबै चाहिँ के अरे उत्पादनहरू चाहिँ के अरे मेरो चाहिँ राधा धागो उद्योगले नेपाल सरकारको उद्योग विभागमा निवेदन दिएर त्यहाँ ट्रेडमार्क दर्ता गरेर यी नाम चाहिँ ट्रेडमार्कको रूपमा दर्ता छन्, त्यहाँ तिनका सबैका प्रमाणपत्र हामीसँग छन् अनि त्यसको वार्षिक चाहिने रकम हामीले चाहिँ जो शुल्क हो हामीले तिरिराख्नुपर्छ अनि बल्ल यसमा लोगो लगाएर त्यो लोगो लगाउनलाई सरकारसँग ट्रेडमार्क लिएर लोगो लगाएको छ। यद्यपि बजारमा अहिले यस्तै गरेर नक्कल गरेर अनि चाहिने यो सुतीको धागो प्रयोग नगरेर पोलिस्टर मिसिएको धागो प्रयोग गर्ने अनि विभिन्न नामबाट पर्चा लगाउने उद्योग विभागमा ट्रेडमार्क लिएको छैन, नक्कली काम गरेछ। तर नेपालको सरकारको त्यो चाहिने प्रविधि नै छैन जसले नक्कली गरेकोलाई पक्रेर कारवाही गरोस्,
त्यसकारण चाहिँ हामीले उजुरी गरे पनि साध्य भएन, आफूले सहेर बस्ने हो नक्कली गरेर। अनि चाहिँ के अरे, जस्तै सुती धागोको जनै छ मेरो, पोलिस्टरको धागोको जनै बनाएछ, पर्चा यस्तै लगाएछ, प्याकेट पनि चाहिने हाम्रो जस्तै जस्तै यस्तै यस्तै मेरो जस्तै जस्तै यस्तै प्याकेट बनाएछन्। अनि बजारमा लगेर ग्राहकलाई झुक्क्याउँछन्, होइन, सिखा पार्न गैर ब्राह्मणबाट चाहिने सिखा पारिएको छ, जसले जनै लगाउँदैनन्। जनै लगाउ नलगाउनेलाई सिखा पार्न अधिकार छैन, किनभने आफूले लगाउनु पऱ्यो नि त जनै, होइन। अनि जनै नलगाउने मान्छेले सिका पार्ने, लगाउन जसले पनि भयो चाहेमा, लगाउन चाहे जसले पनि भयो, बनाउन पनि पाइयो आफूले लगाउँछ भने, आफूले लगाउँदैन भने अर्काको लागि किन बनाइदिने? आफू सत्कर्ममा नरहने अर्कालाई जनै बनाइदिएर चाहिँ त्यसको अर्थ त भएन नि। यो त कर्मसँग सम्बन्धित छ नि यो वस्तु, त्यसो भएर जनै लगाउनेले मात्रै बनाउने भन्ने छ। म अब अलिकति अझै गहिराईमा जान चाहन्छु, खास गरी जस्तै जनै धारण गरेपछि त्यो जनै निकालेर फाल्ने जुन अवस्था आउँछ, कस्तो परिस्थितिमा त्यो जनै फाले अर्को धारण गर्ने? अब यसलाई चाहिँ के छ भन्दा, आफ्नो शरीर कहिलेकाहीँ जस्तै घरमा सुत्केरा पऱ्यो, होइन, सुत्केरा पऱ्यो, पूजाआजा रोकियो, अनि त्यो सुत्केराबाट उम्किने दिन हामीले चाहिँ के गर्छौँ, घरमा भएका सबैका कपडा, सुत्केरीको कपडा पनि धुने काम हुन्छ र अरूको पनि घरमा भएका कपडाहरू सबै धोएर शुद्ध पार्ने, गोबर गाईको गोबरले घर लिपेर शुद्ध पार्ने काम हुन्छ नि, त्यतिखेर यो जनै पनि फेरेर नयाँ जनै लगाएर शुद्ध हुने प्रचलन आउँछ। अब कसैको मृत्यु भयो, जुठो पऱ्यो, अनि त्यसमा पनि उम्किने दिन त्यो जनै फेर्नै पऱ्यो। कसैको चाहिने के अरे, जुठा लाग्दैन तर कसैको मलाम गइयो, होइन, मलाम गइयो, सामेल भइयो भने फर्केर आएर घर स्नान गरेर नयाँ जनै फेर्ने, है, त्यो जनै अशुद्ध मानिन्छ क्या, त्यो यस्ता यस्ता कर्ममा अशुद्ध मानिन्छ, अनि चाहिने त्यो फेर्दै जानुपर्छ। अनि यही क्रममा जस्तै पूजा गर्नु पऱ्यो, अनि नयाँ जनै धारण गर्ने, पुरानोलाई विसर्जन गर्ने, अनि तपाईँको श्राद्ध, तिथि श्राद्ध गर्नु पऱ्यो, त्यहाँ आह्वान गरेका पितृहरू, पितृ देव ब्राह्मणहरू हुन्छन्, तिनीहरूलाई जनै चढाउनुपर्छ, यज्ञ गर्यो, ब्रह्मा विष्णु महेश गणेशजी आदि हुन्छन्, उनीहरूलाई जनै चढाउनुपर्छ, होइन, एवमृतले जनैको प्रयोग हुन्छ र हामीले पनि धारण गर्दै जान्छौँ अनि त्यहाँ पनि चढाउँदै जान्छौँ, प्रयोग हुन्छ, यसरी हुन्छ, यसरी अब विशेष गरी अहिलेको जमातमा, अहिलेको समयमा हजुर, जनैप्रति रुचि राख्ने, जनैप्रति विश्वास नगर्ने यो जुन एउटा समूह हुन्छ नि, तपाईँ कतिको वृद्धि भएको देख्नुहुन्छ? जहाँ जनै लगाउनुपर्छ, जनै हाम्रो वास्तवमा संस्कार हो, हामीलाई जोगाउँछ यसले भन्ने खालको भावना पलाएको छ कि छैन? छ, पलाएको छ यो भावना चाहिँ। अलिकति मेरो चाहिँ यो उद्योगबाट उत्पादन भएको वस्तु कहाँ पुगिएछ, कसरी बिक्री भएछ, कसले धारण गरेछ, ती कुराहरू पनि हाम्रो चाहिँ जाँदा आउँदा अध्ययन हुन्छ र चाहिँ जनै लगाउनेहरूको सङ्ख्या वृद्धि भएको छ अहिले। यो प्रचार प्रसार पनि त्यही किसिमको भएछ, हामीले पनि प्रचार गरिएछ, लगो नेपालभरि यो पर्चा पम्पलेटहरू सँगै जान्छ के, अनि जनैको साथमा पर्चा जान्छ, नाम फोन नम्बर ठेगाना सबै छ, कसैले पनि यो जनै किन्ने मान्छेले अनि चाहिँ के अरे मसँग सिधै सम्पर्क गर्न सक्छ। किन सक्छ भन्दा, मैले शुद्ध काम गरेको छु, विधिपूर्वक काम गरेको छु, त्यसकारण म जवाब दिन सक्छु। जसले चाहिँ अहिले बजारमा आएछन्, पर्चा लगाएछ, उसको फोन नम्बर पनि छैन, ठेगाना पनि छैन, किन भन्दा ठग्न छ उनीहरूलाई। ठगी गर्ने मान्छेले फोन नम्बर ठेगाना दिँदैन नि, झुक्क्याएर माल बेच्यो अनि चाहिने गलत छ भने चाहिने कसलाई अब्जेक्सन गर्ने, कसलाई भन्ने, बजारमा किनेर लगाऊ, कसलाई खोज्दै जाने, हामीले पनि किनेको भनिदिन्छ व्यापारीले, कसलाई खोज्दै जाने, यस्तो ठगी गर्ने काम यही छन्। गलत छ यो, सही छ भनेर सबैले बुझ्छन्, गलत छ सही छ भनेर बुझ्नको लागि एक त जनै बनाउन जान्नेले हेर्छ, यसलाई हेरेर चिन्दछ, अनि अर्को कुरा चाहिने यहाँ फोन नम्बर ठेगाना नाम सबै मेरो योग्यता आदि सम्पूर्ण दिएको छ, यो पर्चाभित्र बनाएको विधि दिएको छ, उसले मलाई यति वर्षमा हजारौँजनाले सोध्छ यो जनै। अब यो वार्षिक तपाईँ कति जनै उत्पादन गर्नुहुन्छ, कति मान्छेलाई रोजगारी दिनुभएको छ? रोजगारी त करिब करिब चाहिँ 300-400 मान्छेहरूले चाहिँ नि उनीहरूको अल्पकालीन रोजगार हो, उनीहरूको कस्तो भन्दा दिनभरिको रोजगार पनि होइन, मासिक तलबधारी पनि होइन, उनीहरूले चाहिँ नि यो सिखा पार्न मैले तालिम दिएको हुन्छ अनि यो जनै माला बनाउन आदि तालिम दिएको हुन्छ, उनीहरूले त्यो काम गर्छन्, यति काम गरे बापत यति पैसा दिने भनेर हाम्रो समझदारी हुन्छ अनि त्यो कामको पैसा दिइन्छ, त्यो न कि मासिक तलबको हिसाबले दिँदैन। एवम रीतले चाहिने काम गर्दाखेरि
लगभग लगभग 400 जना हामीसँग संलग्न छन्। हामीसँग लगेको पैसाले उनीहरूको घर चाहिँ भनौँ न तिउन तरकारी चलेको छ, बच्चाहरूको फिसिस चलाएछन्, आफ्नो आवश्यक सामग्रीहरू किनेका छन् गरेका छन्, त्यस्तै चलेछ 400 जना जति जसलाई रोजगार। वार्षिक कति उत्पादन हुन्छ खास गरी? हाम्रो वार्षिक चाहिँ करिब करिब चाहिँ 5-7 लाख जनै चाहिँ उत्पादन हुन्छ। तर बुद्धि प्रसादजीको जनै अलि महँगो भयो भन्छ नि, के हो कुरो? महँगो त यस्तो हो नि, महँगो भयो भन्छन्, मैले अघि नै भनिसकेँ नि, जसले डुप्लिकेट गरेको छ यो सुती धागो ठाउँमा 700 रुपियाँसम्म प्रति केजी पर्न लाग्यो सुती धागो, होइन पोलिस्टर मिसिया छ भने यसको आधा दाममा आउँछ। अनि आधा दाममा धागो किनेपछि त जनै त सस्तो बेच्न मिल्यो नि, होइन? अनि चाहिँ के अरे नाम ठेगाना सबै नदिनु, पर्चामा आफ्नो पर्चा पम्प्लेटमा जनैसँग साथमा आफ्नो ठेगाना नपठाउनुको अर्थ के भन्दा, त्यो जनै लगाउँछ जनै खटिरो हुन्छ, अनि भोलि गएर गाली गर्नु पऱ्यो, कसलाई गाली गर्ने, कहाँ छ फोन नम्बर, ठेगाना छैन, बजारमै पायो किन्यो लयो लगायो, भोलि चाहिँ के अरे शरीरमा। अब एउटा मेरो जिज्ञासा के बुद्धि प्रसादजी, तपाईँ यसरी स्वदेशी उद्योग चलाइराख्नु भएको छ, यद्यपि यो आम नागरिकका निम्ति आवश्यकीय वस्तु पनि होला, हजुर, राज्यले तपाईँलाई कतिको सपोर्ट गरेको छ? राज्यले सामान्यतया यो काम देखेर मलाई हाम्रो उद्योगलाई केही वर्ष पहिले चाहिने राष्ट्रिय पुरस्कार पनि दिएको हो, उद्योग विभागले सिफारिस गरेर उद्योग मन्त्रालयबाट पुरस्कृत गरेको छ, मसँग प्रमाणपत्र पनि छ, तपाईँले चाहिने उत्कृष्ट उत्पादन गर्नुभयो भनेर चाहिने उत्कृष्ट उद्योग भनेर चाहिने पुरस्कृत गरेको छ राज्यले, त्यो पुरस्कार गर्ने बाहेक अरू कुनै सुविधा राज्यले दिएको छैन, केवल तैँले राम्रो काम गरिस् भनेर पुरस्कार गरेको छ, प्रमाणपत्र छ, हामीले जनैको पर्चामा पनि नेपाल सरकारबाट पुरस्कृत भनेर चाहिँ हामीले लेखेका छौँ, है यहाँ पर्चामा छ। अनि चाहिँ तर त्योदेखि बाहेक अरू सुविधा हुन्छ नि, जस्तै अब जनै मैले उद्योग चलाउनुभन्दा पहिले 100% जनै कसैले घर घरमा बनाउने त बनाउनुहुन्थ्यो, एकदम कम मान्छेले बनाउनुहुन्थ्यो, तर चाहिने बजारमा पाइने जनै जति सबै भारतबाट आउँथ्यो, नेपालमा जनैको उद्योग थिएन, सबै भारतबाट आउँथ्यो, तर अहिले बजारमा पाइने जनैले चाहिने 90% चाहिने स्थान नेपालको उत्पादनले ओगटेको छ, बडो गजबको 10% आउँदैछ अझै, 90% स्थान ओगटेको छ। अब तपाईँ कति वर्ष हुनुभयो? अनि त्यो 90% स्थान ओगट्दाखेरि मैले यसलाई ओगट्दाखेरि जुन भारतको जनै किन्दाखेरि हाम्रो पुँजी चाहिने पलायन भएर भारततिर गएको थियो नि, त्यसलाई त रोक्ने काम गरेको छ नि हाम्रो उद्योगले। ठिक छ, ठिक छ, सरकारले त्यतातिर दृष्टि नै दिएको छ। तपाईँ कति वर्षको हुनुभयो? म अहिले 71 वर्ष पुगिसकेँ। अनि तपाईँका सन्ततिले यो जुन काम तपाईँले गर्नुभयो, जुन उद्योग चलाउनु भयो, त्यही उद्योगलाई निरन्तरता दिन्छन् भन्ने छ? अहिले चाहिँ म अलिकति उमेर बढी भएपछि अनि उद्योगको काममा चाहिँ निर्देशन मात्रै गर्ने घरबाट म धेरै लागि परेर पछि लागेको छैन, कहीँ बिग्रिन लाग्यो भने गएर सचेत गराउने, अरू चाहिँ नि सन्ततिबाटै काम गराएछु, त्यस कारणले चाहिँ यसले निरन्तरता पाउँछ भन्ने मलाई विश्वास छ। अब हामी करिब अन्त्यमा छौँ बुद्धि प्रसादजी, तपाईँले विभिन्न प्रकृतिका जनै र यसको महत्त्वको सन्दर्भ पनि जोड्नुभयो खास गरी, किनकि हामी बिस्तारै पश्चिमा सभ्यताको चेपुवामा परिरहेका छौँ, संस्कार संस्कृतिको गफ गर्ने हो भने खास गरी यस्तो परिस्थितिमा आज हामी जनै पूर्णिमा ऋषि तर्पणी मनाउँदैछौँ, आजको दिन बडो महत्त्वपूर्ण दिन छ, यहाँले भने जस्तै यो दिन यो घडी यो समयमा तपाईँ के भन्न चाहनुहुन्छ यो टिभी मार्फत? म के भन्न चाहन्छु भन्दा, यो पाश्चात्य संस्कृतिलाई चाहिँ भित्र्याउनमा हामीले अभिभावकले पनि बच्चाहरू मार्फत भित्रै राखेका छौँ, अभिभावकले त्यति ध्यान दिएका छैनौँ, त्यसमा चाहिँ म यो हजुरको लोकप्रिय टिभी मार्फत चाहिँ म सचेत गराउन चाहन्छु र आग्रह गर्न चाहन्छु सबै चाहिने अभिभावकज्यूहरूमा, हामीले आफ्नो बच्चाको बर्थडे मनाउँछौँ, जन्मदिवस मनाउँछौँ, जन्मदिवस मनाउँदाखेरि केक ल्याएर काटेर अनि मोमबत्तीहरू बालेर त्यसलाई फुकेर बत्ती निभाएर केक काटेर अनि केक खुवाइदिएर अनि ह्याप्पी बर्थडे भनेर चिच्याउने नाच्ने गाउने गरेर बर्थडे मनाउन लागेका छौँ, जन्मदिवस मनाउन लागेका छौँ, यो चाहिँ सरासर्ती पाश्चात्य संस्कृति भित्रै राखेका छौँ, त्यो चाहिँ नै हाम्रो धर्म अन्तर्गत होइन। हाम्रो धर्म अन्तर्गत पनि जन्मदिवस मनाउने प्रचलन छ, त्यो चाहिँ तिथिमा
जुन तिथिमा जन्मेको छ नि त्यो तिथिमा मनाउनु पर्छ, त्यो गतेसम्म मात्र होइन। अनि अर्को कुरा, हाम्रो जन्मदिवस मनाउने दियो पुजेर, दियोलाई निभाएर होइन, दियोलाई पुजेर कलशमा पुजेर ब्रह्मा विष्णु महेशलाई आह्वान गरेर र अष्ट चिरञ्जीवी देवताहरू भन्छन् हनुमान आदिका चाहिँ के अरे देवताहरू अस्वस्थामा हनुमान आदि देवताहरू आठवटा चाहिने चिरञ्जीवीहरू छन्, ती चिरञ्जीवीहरूलाई चाहिने त्यहाँ आह्वान गरेर बोलाएर पूजा गरिन्छ। पूजा गरेर हामीलाई पनि चिरञ्जीवी हुने आशीर्वाद दिनुहोस् है, हजुर कसरी चिरञ्जीवी हुनुभयो त्यही बानी बेहोरा आदत हामीलाई सिकाइदिनुहोस् भनेर ती ऋषिसँग प्रार्थना गरेर अनि चाहिँ टिका लगाएर अनि अभिभावकहरूको आशीर्वाद लिएर जन्मदिवस मनाइन्छ। मैले आफ्नो घरमा आफ्नो बच्चाहरूलाई र मैले चिनी जानेकोलाई चाहिँ यही क्रममा जन्मदिवस मनाउन लगाएको छु। केक काटेर मोमबत्ती जलाएर निभाएर मनाइँदैन, त्यसले पाश्चात्य संस्कृति भित्राइराखेका छौँ हामीले। हामी जति पनि देख्नुभएको छ जनै धारण गर्नुहुन्छ नगर्नु हुनेले पनि, हाम्रो धर्म संस्कृतिलाई बचाइराख्नु राष्ट्रियता हो। राष्ट्रियता भनेको सीमामा गएर भारतलाई गाली गर्ने उता चाइनालाई गाली गर्ने मात्रै राष्ट्रियता होइन, हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो परम्परा होइन जुन बाबुबाजीको पाला गर्दै आएको थियो त्यसलाई बचाइराख्ने हाम्रो राष्ट्रियता हो। र चाहिँ यो राष्ट्रियतालाई बचाइराख्नको लागि पाश्चात्य संस्कृतिलाई चाहिँ प्रोत्साहन दिनु हुँदैन, हाम्रो धर्म संस्कृतिलाई नै चाहिँ परिष्कृत गर्न सकिन्छ होइन। हिजो चाहिँ पूजा गर्थेनन् होला आज पूजा गर्ने, हिजो चाहिँ के अरे घरमा चाहिँ बच्चाको जन्मको उत्सव मनाउँथेनन् होला आज प्रसादी बनाउने भगवान्लाई चढाउने खाने भजन गाउने नाच्ने गर्न त पाइयो नि होइन। अनि हाम्रो संस्कृति अनुसार मनाउनुहोस्, पाश्चात्य संस्कृतिलाई प्राथमिकता नदिनुहोस्। यही भन्न चाहन्छु मैले चाहिँ के अरे यो रक्षाबन्धनको अथवा ऋषि तर्पणीको समयमा महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। धर्म संस्कृतिको संरक्षणका निम्ति यहाँले जे भूमिका खेल्नु भएको छ अझै सशक्त रूपमा अगाडि बढ्नु होला, शुभकामना। हवस् धन्यवाद, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी आज ऋषि तर्पणी जनै पूर्णिमा रक्षाबन्धन अथवा राखीबन्धन जे भनौँ आजको दिन आफैमा साह्रै महत्त्वपूर्ण दिन हो, किनकि सबैभन्दा ठुलो शक्ति भाव शक्ति हो। हामीले भाव आफूभित्र त्यो भाव लिन सक्यो भने त्यो विषयले हामीलाई सफलता दिन सक्छ। आज हामीले कुराकानी गऱ्यौँ धर्मगुरु साहित्याचार्य जो ओम परिवार महासङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ बुद्धिप्रसाद शर्मा पाण्डेय, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।